सभामुख महोदय प्रजातंत्र में आफ्नो कुरा सबैले राख्न पाउनु पर्ने हो र संसदमा त झन् राख्नै पर्ने विषय हो। संसदमा प्रमुख प्रतिपक्षीसँग समझदारी गरेर अगाडि बढाउन पाएको भए धेरै राम्रो हुने थियो र नीति कार्यक्रममा जति छलफल हुनुपर्ने हो त्यो नहुने देखियो र औपचारिकता मात्र पूरा गर्नु देश र जनताको हितमा हुने छैन र केही बुदा हामीले नीति कार्यक्रममा समावेश गर्न संशोधन पेश गरेका छौँ। दुई नम्बर बुदामा मानिसले मानिसलाई शोषण गर्न नपाउने राजनीतिक र आर्थिक व्यवस्था बनाइनेछ थप्नको निम्ति संशोधन राखेको छु। तेह्रमा देशघाती सम्झौताहरू सुगौली सन्धि गोर्खा भर्ती सन् 1950 को सन्धि महाकाली सन्धि फुकोट कर्णाली सन्धि एमसिसी बिम्स्टेक सौर्य गठबन्धन सम्झौता खारेज गरिनेछ लेख्नुपर्छ। बुदा चौधमा मजदुर वर्गको सरकार गठन हुने समाजवादी व्यवस्थाको विषयलाई विद्यालय र विश्वविद्यालयको पाठ्यक्रममा राखी अध्ययन अध्यापन गराइनेछ लेख्नुपर्छ। बुदा 15 र 28 ठुल्ठुला भ्रष्टाचारी र मानव अधिकारको गम्भीर उल्लङ्घन गर्नेलाई मृत्युदण्ड दिने संविधान संशोधन गरिनेछ। बुदा 16 न्यायपालिका संवैधानिक आयोग र सेना प्रहरी समेतको नेतृत्व सम्बन्धित क्षेत्रबाट निर्वाचन गराई छनौट गरिनेछ लेख्नुपर्छ। बुदा 16 नेपालीको विदेशमा सम्पत्ति राख्न नपाउने व्यक्तिको सम्पत्तिको सीमाङ्कन गरिनेछ लेख्नुपर्छ। बुदा 17 सहर केन्द्रित आन्दोलनबाट शासक दलहरूलाई सत्तामा पुर्याउने काम मात्रै भएको हुँदा जिल्ला जिल्लामा जनताको राजनीतिक चेतनामाथि उठाउन छलफल र गोष्ठी चलाइनेछ लेख्नुपर्छ। बुढा 18 युरोपमा 17 शताब्दीमा पुँजीपति वर्गले सामन्तवाद विरुद्ध हतियारसहितको सेना प्रयोग गरी सत्ता कब्जा गरेको थियो। मजदुर वर्गले अब पुँजीपति वर्गकै शान्तिपूर्ण वा सशस्त्र उपायबाट सत्ता हातमा लिने बारे नयाँ पुस्तालाई अध्ययन गराइनेछ लेख्नुपर्छ। बुदा 20 लघु वित्त र सहकारी संस्थाको जनताको बचत ठगी गरेकालाई जेल सजाय दिनेछ। मिटर ब्याज लिनेलाई हडैसम्म कारवाही हुनेछ लेख्नुपर्छ। बुढा 21 र 32 सुकेको रुखमा पानी दिनु र अर्थतन्त्रको चालक सिटमा निजी क्षेत्रलाई राख्नु एउटै हुने भएको विषयमा जनतालाई सचेत गराइनेछ लेख्नुपर्छ। बुदा 22 राजस्वको 60% विकास निर्माण र 40% कर्मचारी प्रशासनमा खर्च गरिनेछ। आगामी 5 वर्षसम्म महँगी बढ्न दिइने छैन लेख्नुपर्छ। बुढा 26 आगामी आर्थिक वर्षभित्र गरिबी उन्मूलन गरिनेछ र गरिबी उन्मूलनको निम्ति चिनको नमुनालाई एउटा मोडेलको रूपमा लिन सकिनेछ भनेर लेख्नुपर्छ। बुढा 27, 55, 56 देशको 165 निर्वाचन क्षेत्रमा राजधानी काठमाडौँकै सेवा सुविधा उपलब्ध सहर विकास गरिनेछ। सङ्घीय राजधानीलाई पश्चिम नेपालको डाङ उपत्यकामा सारिनेछ लेख्नुपर्छ। बुढा 29 र 30 विकास निर्माणको काम जनताको उपभोक्ता समिति वा आम अमानतबाट गरिनेछ लेख्नुपर्छ। बुढा 38 दाल चामल तरकारी गेडागोडी अन्न स्वदेशमै उत्पादन गरी कृषिलाई आत्मनिर्भर बनाइनेछ लेख्नुपर्छ। बुढा 43 60 वर्ष नागेका किसान र मजदुरलाई कर्मचारी सरह निवृत्ति भरणको व्यवस्था गरिनेछ लेख्नु जरुरी छ। बुढा 57 व्यक्तिको नाममा दर्ता गरिएका सरकारी जग्गा कमल पोखरी नदी किनारा प्रति जग्गा पुनः सरकारी स्वामित्वमा ल्याइनेछ लेख्नुपर्छ। बुढा 60 हरियो वन तस्करको धन बनाउनेहरूलाई सजाय दिइनेछ लेख्नुपर्छ। बुढा 61 चुरेको गिती ढुङ्गा बालुवा र जङ्गलको दोहनमा रोक लगाई तराई मरुभूमिकरण हुन दिइने छैन लेख्नुपर्छ। बुढा 65 र 70 भक्तपुर काठमाडौँ र ललितपुरका औद्योगिक क्षेत्रहरूलाई आगामी आबभित्र स्थानान्तरण गरिनेछ लेख्नुपर्छ। बुढा 79 भन्सार एजेन्टको लाइसेन्स भाडामा दिन नपाउने गरी भन्सारमा स्वयं उपस्थित भएर बायोमेट्रिक हाजिर गराइनेछ र एक एजेन्टले एक दिनमा गर्न पाउने कामको मात्रा निश्चित गरिनेछ लेख्नुपर्छ। दफा बुढा 85 औषधि व्यवस्था विभागलाई भन्सार र मालपोट कार्यालय जस्तै भ्रष्ट बनाउने महाप्रबन्धक लगायत
अधिकारीहरूलाई जान मार्ने उद्योगमा सजाय दिइनेछ लेख्नु जरुरी छ। बुधा 160 काठमाडौँ उपत्यकाको पुरानो बस्तीमा 2032 सालको भूकम्पबाट क्षति भएका घर पुननिर्माण गर्न र अनुदान समेतको समय सकियो, थोरै बाँकी छ आधा मिनट सभामुख महोदय, ब्याज सहुलियतको ब्याज दरको ऋण चालु राख्नु राखिनेछ लेख्नुपर्छ। बुधा 117 गोर्खापत्र, नेपाल टेलिभिजन, रेडियो नेपाल, राक्षसलाई शासक दलहरूको मुखपत्र बनाइने छैन लेख्नुपर्छ। बुधा 128, 129, 130 काठमाडौँ उपत्यकाको खाने पानी स्रोतहरूलाई जलाधार क्षेत्र घोषणा गरी संरक्षणको जिम्मेवारी नेपाली सेनालाई दिइनेछ। भक्तपुरको बागेश्वरी र नगरकोटको जङ्गल संरक्षण गरी खाने पानीको मुहान भण्डारण बढाउन बाँड बनाइनेछ। धन्यवाद।